जीवनको यात्रा जहिले पनि एक्लै हुन्छ। म अहिलेसम्म एक्लै यात्रा गरिरहेको छु। या त मेरो उद्देश्यलाई सफल पार्नको निम्ति म एक्लै हिँडिरहेको छु। कैयौँ मेरो जीवनका अन्य उद्देश्यहरूलाई त्यागेर निश्चित उद्देश्यलाई पछ्याउने कोसिस गर्दैछु। या त यो जीवनभरि कसैलाई त्यागेर पनि म एक्लै यात्रा गरिरहेको छु। कहिले दुःखको यात्रा हुन्छ, कहिले सुखको यात्रा, यस्तै छ जिन्दगानी। तर म यति खुसी छु, आई एम भेरी ह्याप्पी, बिकज म यति खुसी छु कि मेरो जीवन यात्रामा ताकि मलाई दुःख परोस् या सुख परोस्, त्यो सबै मेरो साथीहरू हुन्। त्यो साथीहरूले मलाई एकदमै साथ दिइराखेको छ अनि म आनन्द छु। हो, मान्छेमा दुःख र सुख हुन्छ, तर दुःख पर्यो भन्दैमा नआत्तिनु, दुःख पर्यो भन्दैमा नआत्तिनु र सुख पर्यो भन्दैमा नमात्तिनु, जसले पनि त्यही भन्छ। त्यसैले म आफ्नो जीवनलाई आनन्द तरिकाले फलो गरिरहेको छु र सरासर मेरो जीवनलाई यात्रा अगाडि बढाइरहेको छु। कैयौँ बाटोहरू हिँडेर पार गर्नु छ, कैयौँ बाटोहरू पैदल यात्रामा पार गर्नु छ, कैयौँ यात्राहरू रात दिन रात बिहान केही समयको ख्याल नगरी बिताउनु छ, कैयौँ यात्राहरू त आँसुमा बगाएर पनि जिउनु छ, पुरा गर्नु छ।